नमस्ते साथीहरु, तपाईहरुलाई मेरो YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई CoinNess एपको बारेमा बताउन गइरहेको छु। यो एप कसरी चलाउने, कसरी रेजिस्टर गर्ने अनि यसबाट कसरी रिफर गर्ने र कसरी पेमेन्ट विथड्र गर्ने होबीमा भनेर म सिकाउन गइरहेको छु। सर्वप्रथम त्यसको लागि तपाईहरुले चाहिँ मेरो रिफर लिंकमा क्लिक गर्नुहोस्। त्यो रिफर लिंकमा मेरो फ्री रिचार्ज नेपालको लिंकमा क्लिक गरिसकेपछि यो पेज ओपन हुन्छ। यो पेज ओपन भइसकेपछि तपाईले चाहिँ डाउनलोड नाउ बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यो डाउनलोड नाउ बटनमा क्लिक गर्नुहोस्। डाउनलोड नाउमा क्लिक गरिसकेपछि CoinNessको रजिस्टरको लागि पेज ओपन हुन्छ। त्यसमा चाहिँ तपाईले साइन इन विथ गुगलमा क्लिक गर्नुहोस्। साइन इन विथ गुगलमा क्लिक गरिसकेपछि आफ्नो गुगल एकाउन्टबाट लगइन गर्नुहोस्। यदि मल्टिपल छ भने एउटा कुनै एकाउन्ट चुज गर्नुहोस्। अब रजिस्टर कम्प्लिट भयो। रजिस्टर कम्प्लिट भइसकेपछि अब डाउनलोडको लागि रेडी भयो। सो डाउनलोड टु विथड्रमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गर्ने बित्तिकै फाइल डाउनलोड हुन थाल्छ। सो फाइल डाउनलोड हुन थाल्छ। फाइल डाउनलोड भइसकेपछि चाहिँ हामीले यो एप ओपन गर्नुपर्ने हुन्छ र एप इन्स्टल गर्नुपर्ने हुन्छ। सो एकछिन कुरौँ, एप डाउनलोड हुँदैछ। यो एप रिफर गर्नको लागि एकदमै सजिलो छ। सो म तपाईहरुलाई यो कसरी रिफर गर्ने र कसरी कमाउने भनेर सिकाउने छु। लास्टसम्म भिडियो हेर्नु होला। ओके, अब एप डाउनलोड कम्प्लिट भइसक्यो। सो अब इन्स्टल गर्दैछु। ओके, एप इन्स्टल भइसक्यो। सो अब यसलाई चाहिँ ओपन गरौँ। एप ओपन भइसकेपछि चाहिँ तपाईले अब साइन इन गर्नुपर्ने हुन्छ त्यही जीमेल एकाउन्टबाट। सो एप ओपन हुने बित्तिकै यस्तो इन्टरफेस आउँछ। साइन अप टु रिसिभ CNS मा क्लिक गर्नुहोस्। यसले पर्मिसनहरु माग्छ। सो एलाउहरुमा क्लिक गर्नुहोस्। अनि त्यसपछि गुगल एकाउन्टबाट साइन इन गर्नुहोस्। गुगलमा यदि मल्टिपल एकाउन्टहरु छ भने चाहिँ एकाउन्ट चुज गर्ने अप्सन पनि आउन सक्छ, अथवा पहिले अलरेडी जुन एकाउन्टबाट रजिस्टर गरेको त्यही एकाउन्टबाट यसरी रजिस्टर पनि हुन सक्छ। सो जे होस्, जुन एकाउन्टबाट लगइन रजिस्टर गरेको त्यही एकाउन्टबाट लगइन गर्नुहोस्। यसरी लगइन गर्ने बित्तिकै हामीलाई सर्टेन रिवार्ड दिन्छ। अहिलेको लागि चाहिँ यो एकाउन्टमा चाहिँ 64 CNS दिएको छ, जुन चाहिँ कम्तीमा पनि 64 CNS हुन्छ र म्याक्सिमम 500 CNS सम्म रिवार्ड आउन सक्छ। सो यो चाहिँ र्यान्डमली दिने कुरा हो रिफर साइन अप बोनसको रूपमा। अब तपाईहरुले चाहिँ रिफर कसरी गर्ने भनेर बुझ्नको लागि चाहिँ इन्भाइट फ्रेन्ड्समा क्लिक गर्नुहोस् र यहाँनिर इन्भाइट फ्रेन्ड्स फर बोनस भन्नेमा लिङ्क कपी गर्नुहोस्। त्यो लिङ्क कपी गरेर चाहिँ अब अरू साथीहरूलाई चाहिँ जति सकिन्छ त्यति सेयर गर्नुपर्ने हुन्छ र उनीहरूलाई यो एपमा मैले जसरी तपाईहरुलाई रजिस्टर गर्न सिकाएँ त्यसरी नै उनीहरूलाई पनि रजिस्टर गर्न सिकाउनुहोस्। यो भयो रजिस्ट्रेसन पार्ट र रिफर गर्ने, कसरी रिफर गर्ने र लिङ्क कसरी सेयर गर्ने भन्ने कुरा। अब लिङ्क सेयर गरिसकेपछि चाहिँ अब उनीहरूले पनि तपाईहरुले जसरी रजिस्टर गर्नुभयो त्यसरी नै उनीहरूलाई पनि रजिस्टर गराउनुहोस्। त्यो गर्दाखेरि चाहिँ इच रजिस्टरको चाहिँ हामीलाई 30 CNS हामीलाई दिन्छ। सो यसरी नै तपाईहरुले चाहिँ रिफर गर्दै 30 CNS कलेक्ट गर्दै रिफर गर्नुपर्ने हुन्छ। सो यसरी मैले रिफर गरेको छु र अहिलेसम्म मैले 370 CNS रिफर बोनस रूपमा पाएको छु। म यसमा तपाईहरुलाई क्लिक गरेर देखाउँछु।
जस्तै मैले 370 CNS पाएको छु। यो डिटेलमा क्लिक गरेर कति कसरी आयो भनेर हेर्न सक्छौँ। सो मैले रिफर चाहिँ 1 2 3 4 5 6 7 8 9 जनालाई रिफर गरेको छु। 9 जना मध्ये चाहिँ एक्स्ट्राको रूपमा चाहिँ मैले 3 जनालाई रिफर गरिसकेपछि यसले चाहिँ यो एपले चाहिँ एक्स्ट्रा रिफर बोनसको रूपमा चाहिँ 30 CNS मलाई दिएको छ र 6 जना पछि चाहिँ मलाई एक्स्ट्रा रिफर बोनसको रूपमा इन्भिटेसन बोनसको रूपमा मलाई 70 CNS दिएको छ। र अब यदि मैले एकजनालाई अझ रिफर गरेँ भने अझ मैले एक्स्ट्रा इन्भिटेसन बोनस पाउनेछु। यसरी जति धेरै रिफर गर्यो त्यति नै हामीलाई एक्स्ट्रा बोनसको रूपमा चाहिँ यो एपले हामीलाई एक्स्ट्रा CNS दिने गर्दछ। सो यसको बारेमा चाहिँ हामीले यहाँ इन्भाइट नाउको यदि रिफर लिङ्क कपी फेरि गर्नु छ भने चाहिँ त्यो इन्भाइट नाउमा क्लिक गरेर पनि कपी गर्न सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई यो कलेक्ट भएको CNS कसरी ट्रान्सफर गर्ने भनेर सिकाउन गइरहेको छु। यो हामीले रिफरबाट कमाएको CNS चाहिँ एकैचोटि ट्रान्सफर अथवा विथड्रको लागि ट्रान्सफर गर्न मिल्दैन। हामीले कम्तीमा पनि 72 घन्टा चाहिँ वेट गर्नुपर्ने हुन्छ। यो एपले चाहिँ हामीले कमाएको CNS रिफरबाट कमाएको CNS भ्यालिड छ कि छैन यसले चेक गर्छ अनि मात्र हामीलाई यो विथड्रको लागि चाहिँ एप्रुभ गर्छ। सो यदि अब यो कोइन चाहिँ 370 CNS कोइन चाहिँ ट्रान्सफरको लागि रेडी भएको भए चाहिँ हामीले चाहिँ यो ट्रान्सफर बटनमा क्लिक गर्नुपर्ने हुन्छ। ट्रान्सफर बटनमा क्लिक गरिसकेपछि चाहिँ कति CNS ट्रान्सफर गर्ने हो। जस्तै मेरो 370 CNS छ भने चाहिँ यसलाई यहाँनिर एमाउन्ट यसरी राखेर तपाईँले कन्फर्म बटनमा क्लिक गरेर चाहिँ यसलाई चाहिँ हाम्रो मेन एकाउन्टमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ। अहिले चाहिँ अब मेरो 72 घन्टा भएको छैन रिफर एन्ड अर्नबाट कमाएको यो 370 CNS। सो यो चाहिँ अहिले ट्रान्सफर गर्न मिल्दैन। यो चाहिँ 72 घन्टापछि उनीहरूले रियल रिफर गरेको हो भनेर उनीहरूले भेरिफाई गरिसकेपछि मात्र हामीलाई चाहिँ ट्रान्सफरको लागि एभाइलेबल गर्छ यो 370 CNS कोइन। सो अब यो ट्रान्सफर कसरी गर्ने त मैले तपाईँहरूलाई सिकाएँ। अब ट्रान्सफर भइसकेको कोइनलाई चाहिँ कसरी विथड्र गर्ने त्यो सिकाउँछु। सो त्यसको लागि चाहिँ अब तपाईँले माई एकाउन्ट सेक्सनमा जानु पर्यो। त्यसमा क्लिक गर्नुहोस्। माई एकाउन्ट सेक्सनमा क्लिक गरिसकेपछि चाहिँ हामीलाई चाहिँ एभाइलेबल CNS कोइनहरू यसरी देखाउँछ। मैले यो पहिला नै CNS कोइन चाहिँ मैले ट्रान्सफर गरेर राखेको हो। सो यसलाई चाहिँ अब विथड्र गर्नु छ भने चाहिँ यो CNSमा क्लिक गर्नुहोस्। CNSमा क्लिक गरिसकेपछि चाहिँ यसले चाहिँ कुन चाहिँ CNS एड्रेसमा विथड्र गर्ने हो त्यो सोध्छ। सो तपाईँले चाहिँ त्यो राख्नुपर्ने हुन्छ। सो हामीले चाहिँ यसमा यो एपमा चाहिँ CNS कोइन डिपोजिट पनि गर्न सक्छौँ र विथड्र पनि गर्न सक्छौँ। सो यदि तपाईँले चाहिँ विथड्र गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ विथड्रमा क्लिक गर्नु पर्यो र यहाँनिर चाहिँ CNSको एड्रेस हाल्नु पर्यो। त्यो CNSको एड्रेस चाहिँ हामीले कहाँबाट प्राप्त गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ CNS कोइन चाहिँ अहिले हुबी र गेटआइओ एक्सचेन्जमा एभाइलेबल छ। सो म तपाईँहरूलाई चाहिँ हुबीमा कसरी यो CNS कोइन ट्रान्सफर गर्ने भनेर सिकाउँछु। सो हुबी एप ओपन गर्नु पर्यो तपाईँले। सो हुबी एप चाहिँ ओपन गरेँ मैले। यदि तपाईँले चाहिँ हुबी एपमा रजिस्टर गर्नु भएको छैन भने चाहिँ तपाईँले यो एप डाउनलोड गरेर चाहिँ रजिस्टर गर्नुपर्ने हुन्छ र यो एपमा रजिस्टर गरेपछि चाहिँ यो इन्टरफेस यस्तो हुन्छ। सो तपाईँले चाहिँ ब्यालेन्सेसमा गएर चाहिँ कति ब्यालेन्सहरू छ सबै चेक गर्न सक्नुहुन्छ। र अब हामीलाई चाहिँ CNS कोइन हामीले CoinNess एपबाट हामीले चाहिँ यसमा विथड्र गर्न लागेको हो। सो तपाईँले चाहिँ अब यसमा चाहिँ डिपोजिटमा क्लिक गर्नुहोस्। डिपोजिटमा क्लिक गरिसकेपछि चाहिँ यसरी कोइनहरू कुन कोइनहरू डिपोजिट गर्ने त्यो लिस्टिङ आउँछ। हामीलाई चाहिँ अहिले CNS कोइन डिपोजिट गर्न लागेको हो। सो CNS कोइन चुज गरौँ र CNS कोइन आइसकेपछि चाहिँ यो हाम्रो अथवा यो मेरो CNS कोइन डिपोजिट गर्ने एड्रेस भयो। यो एड्रेस चाहिँ म कपी गरेर
यो एड्रेस म कपी गर्छु र यो कपी गरिसकेपछि चाहिँ अब CoinNess एपमा गएर चाहिँ त्यो CNS विथड्रको लागि एड्रेस जुन मागेको छ त्यो एड्रेसमा चाहिँ यहाँनिर यसरी एड्रेसमा चाहिँ त्यो एड्रेस राखेर चाहिँ विथड्रलमा क्लिक गरेपछि चाहिँ त्यो CNS यो एपमा भएको 236 CNS कोइन चाहिँ हाम्रो होबी एपमा चाहिँ ट्रान्सफर हुन्छ र त्यो चाहिँ त्यो CNS कोइन चाहिँ एक्सचेन्जको लागि एभाइलेबल हुन्छ मिन्स हामीले चाहिँ यो CNS कोइनलाई चाहिँ अब ट्रेडको लागि युज गर्न मिल्छ अथवा एक्सचेन्ज गर्न मिल्छ लाइक BTC USDमा चाहिँ यसलाई एक्सचेन्ज गर्न मिल्छ सो यदि तपाईँलाई चाहिँ BTC चाहिएको छ भने चाहिँ तपाईँले चाहिँ यो एपबाट चाहिँ यसरी CNS कोइन चाहिँ होबीमा ट्रान्सफर गरेर त्यसलाई चाहिँ BTCमा कन्भर्ट गरेर चाहिँ बिटकोइन लिन सक्नुहुन्छ र त्यो बिटकोइन तपाईँले चाहिँ अब जुन जहाँ युज गर्न मन लाग्छ त्यहाँ युज गर्न सक्नुहुन्छ सो यो एपमा चाहिँ CNS कोइन चाहिँ हामीले चाहिँ CNS सो CNS चाहिँ USDT एन्ड BTC र SDमा चाहिँ कन्भर्ट गर्न मिल्छ सो यदि हामीले चाहिँ BTCमा कन्भर्ट गऱ्यो भने चाहिँ यसलाई चाहिँ बाई अथवा सेलमा क्लिक गरेर चेक गर्न सक्छौँ सो यदि हामीले CNS चाहेको छ भने चाहिँ बाईमा क्लिक गरेर चाहिँ CNS बाई गर्न सक्छौँ तर हामीसँग चाहिँ CNS एभाइलेबल छ र हामीलाई चाहिँ यो BTCमा कन्भर्ट गर्ने छ सो तपाईँले चाहिँ सेलमा क्लिक गरेर चाहिँ जति एमाउन्ट CNS तपाईँसँग छ त्यो CNS चाहिँ त्यहाँ राखेर यसलाई चाहिँ BTCमा सेल गर्न सक्नुहुन्छ र प्राप्त भएको BTC चाहिँ तपाईँले बिटकोइन चाहिँ अब जुनमा पनि युज गर्न मिल्ने भयो आई होप तपाईँहरूले यो एपबाट कसरी रिफर गर्ने कसरी कमाउने भनेर बुझ्नुभयो र कसरी विथड्र गर्ने पनि बुझ्नुभयो होला यदि केही कन्फ्युजन भएमा चाहिँ हाम्रो युट्युब च्यानलमा तल कमेन्ट सेक्सनमा पनि कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज फ्री रिचार्ज नेपाल पेजमा चाहिँ तपाईँहरूले हामीलाई मेसेज गरेर पनि केही कुरा नबुझेको छ भने चाहिँ हामीलाई इनबक्स गर्न सक्नुहुन्छ थ्याङ्क यू फर वाचिङ